नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाही, त्यसैगरी नागरिक समूहका संयोजक दुईजना आज हामीसँग हुनुहुन्छ, निगम हुमागाई। दुवैजनासँग हामी संक्षिप्त रूपमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। हिजो मात्रै भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली नागरिकको छातीमा गोली हानेको छ। त्यस पश्चात तपाईहरू दुईजना जल्दा बल्दा युवाहरू हुनुहुन्छ, तपाईँहरूको आवाज आम नागरिकले विश्वास गर्छन्, प्रतीक्षा गरिरहेका छन्। के भन्नुहुन्छ यो घटनाको विषयमा? सबभन्दा ठुलो कुरा चाहिँ के छ भने भारतले यस्ता किसिमका गतिविधि आज मात्र होइन पटक पटक गर्दै आइरहेको छ र हामी कमजोर हुँदाखेरि भारतले फाइदा लगेको छ र हाम्रो देशको अहिले जो राजनीतिक परिस्थिति छ त्यो परिस्थितिले फाइदा कहीँ न कहीँ भारतलाई नै भइराखेको छ र यो अवस्थामा नागरिकमाथि हमला गरिसकेपछि हामीले इन्टरनेसनल कोडहरू, त्यसपछि भारतको गृह मन्त्रालयसँग सहकार्य र यसरी नेपाली नागरिकलाई दिन प्रत्येक दिन यहाँभन्दा अगाडि त गौतमजीलाई त मारि पनि सक्यो। यस्तो अवस्था स्थिति हुँदाखेरि सरकार मौन हुनु, प्रतिपक्ष दलहरू चुप लाएर बस्नु र यो कसो भनेपछि तपाईँको नेपालको राष्ट्रियता भन्दा बाहिरका नेपालमा जति पनि अहिले दलहरू छन्, जति पनि यिनीहरू अहिले सरकार चलाइराखेका छन्, यी राजनीतिक दलहरू चाहिँ के भयो भने नेपाली भन्दा बाहिरका भए, विदेशीको आँटमा चल्ने भए। जबसम्म यो देशमा आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा जबसम्म यो देश बलियो हुँदैन तबसम्म यस्ता किसिमका घटना हुँदै गर्छन्। हेर्नुस्, किनभने यो हाम्रो देश कमजोर भएको फाइदा उठाएको, तर यो कमजोर भयो भन्दैमा हामीमाथि आक्रमण गर्ने त होइन। तर यसका लागि चाहिँ सरकारले के गर्नु पर्थ्यो भने परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकालेर र भारतको तपाईँको कूटनीतिक संस्था भारतीय दूतावाससँग सहकार्य गरेर भारतका परराष्ट्र मन्त्रीबीचको या प्रधानमन्त्री टु PM टु PM र प्रधानमन्त्री नभएपछि परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्री बीचको तपाईँको वार्ताबाट यो समस्यालाई समाधान र टुङ्ग्याउने र ती गोली हान्ने एसएसबीहरूलाई कारवाही हुनुपर्थ्यो। तर त्यहाँ त यस्तो देखिँदैन। कारण किनकि हाम्रो मुलुक आज पनि के छ भने हामी राजनीति रूपमा, विकासका रूपमा पछाडि परेर अहिले यी दलहरू जो सरकार चलाइराखेका छन्, सरकारभन्दा बाहिर छन्, यिनीहरू खिचातानी। एउटा कथा भन्छु तपाईँलाई, एउटा कथा कस्तो भने पछाडि यो नागरिकलाई दुःख दिने हो के हुने हो र? प्रचण्ड प्रधानमन्त्री हुँदैमा, शेरबहादुर देउवा हुँदैमा, भोलि आएर केपी शर्मा ओली हुँदैमा केही फरक पर्छ? फरक पर्दैन। त्यही भएर नागरिकको सुरक्षाका लागि अब नागरिक पुरै परिवर्तन हुनुपर्छ राष्ट्रिय सुरक्षाका लागि र यी एसएसबीका जवानलाई भारतमा पत्रचार गरेर कारवाही गर्नुपर्छ। हाम्रो के घटनाको निरन्तरता मात्रै हो भन्न खोज्नु भएको तपाईँले संक्षिप्तमा? यो विगतै घटनाको निरन्तरता दिया हो यसले। र यति मात्र होइन, अहिले तपाईँ एकछिन सिमानामा जानुहोस् त, हिजो त गोली हान्यो भनौँ न, तपाईँ एकछिन सिमानामा जानुहोस्, गड्डा चौकीमा जानुहोस् या विराटनगरमा जानुहोस्, भारतबाट काम गरेर आइरहेका ती नेपाली दाजुभाइहरूलाई कस्तो दुःख दिन्छ तिनीहरूले। हामीले त्यो दुःख सहन पनि सक्दैनौँ। हुँदा पर व्यक्ति 100 रुपियाँ 50 रुपियाँ पैसासम्म उठाउँछ यिनीहरूले। यो सरकारको कहिले ध्यान आकर्षण भएको छ? हामी त एउटा देश नेपाल त छ, तर नेपालभित्रका यी खुरापाती राजनीति गर्नेहरूले देशको राजनीतिक अवस्था, धार्मिक विकास सबै कुरा टुङ्ग्याइदिएर आज मुलुकलाई हामी यहाँ त गोली लागेर मर्यो भन्नुहुन्छ। अर्काको देशमा हामी नेपाली भएर अर्काको देशमा जाँदाखेरि नेपालको यो राजनीतिक वितृष्णाबाट हामीलाई कस्तो किसिमको महसुस हुन्छ त्यतिखेर थाहा हुन्छ देश कहाँ पुगेको छ। अब यो देशलाई विकास गर्नका लागि नयाँ नेतृत्वको आवश्यक छ। यी राजनीतिक दलभन्दा बाहिरको विकल्प खडा हुन जरुरी छ। एकैछिन यसको सोल्युसन के भन्ने सन्दर्भमा एकैछिनमा आउँछु। म निगमजीकोमा आउन चाहन्छु। निगमजी, तपाईँहरूले कसरी लिनु भएको छ? यो भारतीय हस्तक्षेप दिन प्रतिदिन बढिराखेको छ, कम हुनुपर्नेमा कम हुने सङ्केत देखिएको छैन, अझ बढ्दै गइराखेको छ, के भन्नुहुन्छ? नमस्कार सबै साथीहरूलाई। सबैभन्दा पहिला मुख्य कुरो चाहिँ म के भन्न चाहन्छु भने जुन नेपाल भारतको सम्बन्धको कुरा छ र समस्याका कुरा छन्, धेरै समस्याहरू छन् होइन। सीमानादेखि लिएर होइन, यहाँ शान्ति सुरक्षाका कुरादेखि लिएर दुई देशको व्यापारका वाणिज्यका कुरादेखि यावत कुराहरू छन्। र मैले पहिल्यैदेखि के भन्दै आएको छु भने यी सबै कुरालाई, यी त दुःखद र आपत्तिजनक कुरा त छँदैछ। कुनै पनि नेपाली नागरिकमाथि कुनै अर्को देशले आक्रमण गर्छ, हत्या गर्छ, घाइते बनाउँछ, गोली हान्छ, बलात्कार गर्न खोज्छ, थिचोमिचो गर्न खोज्छ, सिमाना मिच्न खोज्छ भने यो आपत्तिजनक विषय हो। यसमा हामी सबैको मनमुटु दुख्छ नै। तर हामीले बेलैमा सतर्क भएर यसको दीर्घकालीन समाधान हामीले खोज्न सकेनौँ भने यस्ता घटना फेरि पनि दोहोरिन्छन्। त्यसकारणले मैले भन्दै आएको छु यसको दीर्घकालीन समाधानको उपाय भनेको के हो भने हामीले पहिला दुई देशको बिचमा छलफल गरेर दुई देशका सिमाना टुङ्ग्याउनु पर्यो जहाँ जहाँ विवादित क्षेत्र छन्, र त्यसपछि हामीले सिमानामा पर्खाल लाउनुपर्छ र पासपोर्ट सिस्टम लागू गर्नुपर्छ। कसरी सम्भव छ त्यो? सम्भव कसरी? एकदमै सम्भव छ। किन सम्भव नहुनु? विश्वका अरू देशमा सम्भव हुने, नेपालमा सम्भव नहुने भन्ने कुरो त छैन। र अर्को कुरो के छ भने जस्तो कहिलेकाहीँ हामीलाई के भने खुल्ला सिमाना, इन्डियामा कतिपय पाउने चिजबिजहरू चाहिँ सस्तो पाइन्छ, नेपालमा महँगो पर्छ भन्ने कुरा छ, रोटी बेटीका कुरा छन्, सांस्कृतिक सम्पदाका कुरा छन्, त्यसकारणले यो गाह्रो छ भन्ने कुरा आउँछ। तर त्यो होइन। रोटी बेटीको नाममा
संस्कृति समान छ भन्ने नाममा, भाषाका कतिपय कुरा मिल्छ भन्ने नाममा हो, सामान सस्तो र महँगो छ भन्ने नाममा अर्काको सिमाना अतिक्रमण गर्न, अर्काको देशमा आएर मान्छे मार्न त पाइन्न नि। यसको अर्थ हामीले भारतको विरोध गर्न खोजे होइन। म विनम्रतापूर्वक के भन्न चाहन्छु भने हामी भारतसँग यस्तो किसिमको थिचोमिचोपूर्ण हस्तक्षेपपूर्ण सम्बन्ध होइन। हामी समानताको आधारमा हामी मित्रवत सम्बन्ध चाहन्छौँ। तर हामीले चाहिँ जहिले पनि मित्रवत सम्बन्ध चाहने, हामीले जहिले पनि सम्मान र आदर इज्जत रेस्पेक्ट गर्ने, तर उसले जहिले पनि थिचोमिचो गर्ने कुरो चाहिँ यो सही हुन सक्दैन। त्यसकारण नेपाल र भारतको बीचमा नयाँ ट्रिटी हुनुपर्छ, तपाईँको धारणा यही हो? नयाँ ट्रिटी हुनुपर्छ। 1950 को सन्धिदेखि कोशी, गण्डकी, महाकाली, टनकपुर जति सन्धि सम्झौता पुराना छन् ती सन्धि सम्झौता सबै खारेज गर्नुपर्छ र जुन हिसाबबाट नेपालको चाहिँ खास गरी सिमाना क्षेत्रमा र तराई बेल्टमा बाँध बाँध्ने, बाटो बनाउने नाममा विभिन्न नाममा जब हिउँदको समय आउँछ सबै चाहिँ बाँधहरू बन्द गरेर सिँचाइको लागि पानी यताबाट लिएर जाने, नेपाललाई सुक्खा बनाउने। जब बर्खा आउँछ त्यो बर्खा लागेको अवस्थामा चाहिँ सारा नेपाल डुबान गर्ने किसिमको जुन परिस्थिति छ, म विनम्रतापूर्वक भारतलाई के भन्न चाहन्छु भने नेपाल जस्तो विशाल छाती भएको र नेपाल जस्तो शान्त, नेपाल जस्तो सुन्दर र छिमेकीको हित चाहने मुलुकमाथि चाहिँ यदि भारतले गिद्धे दृष्टि राख्छ, यदि गिद्धे नजर राख्छ भने त्यो भारतको लागि पनि दुर्भाग्य हुन्छ। त्यसैले म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, हाम्रा वेशभूषाहरू, हाम्रा भाषा संस्कृतिहरू होइन, हाम्रो बहुआयामिक चाहिँ जुन हाम्रो सम्बन्ध छ, तर यो बहुआयामिक सम्बन्धको नाममा हामीमाथि थिचोमिचो हुनु भएन। हाम्रा ती जति पनि कालापानी, लिपुलेख तपाईँले भने जस्तै नेपाल र भारतबीच नयाँ सन्धि गर्नको लागि त्यो सक्षम नेतृत्व नै छैन नेपालमा भन्छन् नि त नागरिकले। होइन, यस्तो त्यसरी मात्रै पनि हामीले नहेरौँ होइन। जस्तो कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भनेर नेपालको संसदले त पास गर्यो नि, संविधान त संसद चाहिँ संशोधन भयो नि, यो त आँटैले भएको हो होइन। त्यो भएको कारणले चाहिँ आँट दिन पर्यो होइन। र नेतृत्वले आँट गर्दैन भने त निर्वाचनको कुरा आइरहेछ भने अब निर्वाचनबाट त्यस्तो किसिमको आँट नगर्ने र दलाली गर्ने नेतृत्वलाई हटाउनु पर्यो। अर्को कुरो के छ भने अब चाहे नेकपाको कुरा गरौँ, अब दुवै खेमामा गयो नि अथवा पछि एकै भयो नि, या नेपाली काङ्ग्रेसको कुरा गरौँ या समाजवादी पार्टीको कुरा गरौँ या नयाँ केही गर्छु भन्नेहरूको कुरा गरौँ, सबै पार्टीहरू अधिवेशनको मुखमा छन्। त्यसकारणले सबै पार्टीमा केही नेतृत्वहरू गलत छन्, दलाल छन्, तर सबै त दलाल भ्रष्ट त छैनन् नि। देशभक्तहरू पनि छन् नि, असल पनि छन् नि। 30औं वर्ष 40औं वर्ष राजनीति गरेर जीवन समर्पण गरेको मुलुकका लागि लागेका मान्छेहरू पनि छन् नि। भने ती अधिवेशनबाट प्रत्येक पार्टीभित्रका चाहिँ इमान्दार, देशभक्त, निष्ठावान, कर्तव्यनिष्ठ र भिजनरी व्यक्तिहरू ती किसिमका नेता कार्यकर्ता तात्न पर्यो र त्यसबाट चाहिँ गलत दलाली गर्ने भ्रष्ट नेतृत्वलाई चाहिँ त्यो अधिवेशनबाट पाखा लाएर त्यस किसिमको सक्षम नेतृत्व हामीले स्थापित गर्नु पर्यो, पहिलो कुरो। दोस्रो नम्बर कुरो, म सबैजनालाई के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी जो छौँ, चाहे हामी मिडियाका साथीहरू हौँ, तपाईँहरू जो हुनुहुन्छ राज्यको चौथो अङ्ग हुनुहुन्छ होइन, देशलाई कसरी सही मार्गमा लिएर जान सकिन्छ, को सही छ को गलत छ भन्ने कुरा को चाहिँ एउटा जनतालाई मार्गनिर्देशन अथवा जनतालाई त्यो गाइड तपाईँहरूले गर्न सक्नुहुन्छ भने तपाईँ हामी चाहे नागरिक समाज होस्, चाहे असल राजनीतिक कर्मीहरू हुन्, चाहे देशभक्त नेताहरू हुन्, चाहे मिडियाकर्मी हुन्, सबैजनाको बिचको वृहत एकताले चाहिँ अब हामीले बनेन भनेर कम्प्लेन गर्ने मात्रै होइन, मुखले चर्को स्वरले हामी विरोध मात्रै गर्ने अनि हामी कोही एक पनि हुन नसक्ने, हामी आँट्न पनि नसक्ने, गलत प्रवृत्तिको विरुद्धमा हामीले विद्रोह पनि गर्न नसक्ने परिस्थितिले मुलुक कसरी बन्छ त? कुनै नयाँ नेतृत्व चन्द्रमा बाट आएर चमत्कार गरेर त नेपाल बन्दैन। आम नागरिकले आजको दिनलाई एकदम प्रतीक्षाको घडीको रूपमा हेरेका छन्। निगम हुमागाई र ज्ञानेन्द्र शाही बीच एकता होस्, दुईजना एकै ठाउँमा देख्न पाइयोस् भनेर प्रतीक्षा गर्नुभएको थियो। तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ के? ज्ञानेन्द्र शाही र निगम हुमागाईको बीचमा आजबाट सहकार्य सुरुवात भएको हो, हामीले यो भन्दा हुन्छ? सुन न, ज्ञानेन्द्र शाही र निगम हुमागाईको बिचमा मात्रै होइन, ज्ञानेन्द्र शाही, निगम हुमागाई, रवि लामिछाने, कुलमान घिसिङ होइन, यो पुण्य गौतम, हामी जो देशको विकास गर्ने सबै पार्टीका देशभक्तहरू, सुन्नुहोस् है, सबै पार्टीका देशभक्तहरू, मुलुक बनोस् भन्ने चाहनेहरू होइन, र आम सर्वसाधारणहरू र जसको मनमा देशभक्ति छ, देश विदेश भएका तपाईँ हामी सबैको बिचको एकता अपरिहार्य छ। 2 जना 4 जना 5 जना 7 जना बिचको होइन, नयाँ सिङ्गो आन्दोलनको चाहिँ मुलुकलाई आवश्यक छ। जहाँ सुरुवात त भयो नि त सकारात्मक सन्देशको लागि। जहाँसम्म एउटा चाहिँ नेतृत्वको कुरा, अरू विषयको कुरा छ, नेतृत्व भनेको कुरो फिल्डले जन्माउँछ, आन्दोलनले जन्माउँछ, समयले जन्माउँछ होइन। त्यो भएको कारणले सबैभन्दा पहिलो ठुलो कुरो के हो भने हामीले देश बनेन, देश बिग्रियो, हाम्रा नेतृत्वहरू गलत भयो भन्ने चर्चा धेरै गऱ्यौँ, तर हामीले देश किन बनेन र देश कसरी बन्छ भन्ने कुराको चर्चा हामीले गऱ्यौँ कि गरेनौँ? अहिले ज्ञानेन्द्रजीको बिचमा, मेरो बिचमा, पुण्यश्वर, अरू सबै देश बनाउने बिचमा तपाईँहरू जस्ता जनताले आश गरेका व्यक्तिको बिचमा एकता। एकछिन मैले भन्दैछु ल, हामी लगायत मैले अघि नै नाम लिएँ, जति पनि देशका विशिष्ट व्यक्तिहरू छन् अथवा जति पनि नेपालभित्र र नेपाल बाहिरका छन्, विशिष्ट भनेको कुनै पदको मात्रै कुरो होइन, सोच हुनु पर्यो, सङ्कल्प हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो, भिजन हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो होइन। त्यस किसिमका विचार भएका व्यक्तिहरूको बिचको वृहत एकताले मात्रै राष्ट्रलाई सही मार्गमा लिएर जान सक्छ। आजबाट त्यसको सुरुवात भयो होइन?
होइन भयो सधैँ हामी त छलफलमै सुरुदेखि गरेकै छौँ नि हामी त कोही कहिले फुट्या जस्तो त मलाई लाग्दैन। ज्ञानेन्द्रजीकोमा आउन चाहन्छु। ज्ञानेन्द्रजी, निगम हुमागाईजीसँग तपाईँको सहकार्यको आज सुरुवात भयो, अब अगाडि बढ्नुहुन्छ तपाईँहरू होइन सँगसँगै? यो तपाईँहरूले बाहिर आज मिडियामा देख्नु भएको आजबाट होइन, हामी मानेश्वरबाटै पहिलेदेखि नै हामी सँगसँगै छौँ। अब यसमा के छ भने अब मुलुक बनेन मात्र भनेर भएन, मुलुकमा हामीले कस्तो किसिमको शिक्षा पद्धति चाहन्छौँ, आर्थिक नीति के हो, परराष्ट्र नीति के हो, र हाम्रो देशको जियो पोलिटिक्स के हो, नेपालमै सुहाउँदो किसिमको व्यवस्था कुन हो। अब यो किसिमका चिजहरूलाई साथमा टेकेर निगम सर र म मात्रै होइन कि रवि दाईहरू लगायतको अरू जति पनि छन् यी सबै नागरिकहरू एकजुट हुन अब आवश्यक छ यदि साँच्चै मुलुक बनाउने हो भने। र अनि अर्को कुरा चाहिँ के छ भने संसारमा कुनै पनि देश विकास युवाले गर्ने हो। र अहिलेका केही नेतृत्वहरूलाई मेरो पनि आग्रह के छ भने पार्टीभित्रका पनि दलका नेताहरूलाई मेरो आग्रह के छ भने तपाईहरू धेरै बुढो भइसक्नुभयो, अब तपाईहरू वृद्ध आश्रममा बस्ने बेला भयो, पार्टीभित्रका केही युवा पङ्क्तिहरूलाई नेतृत्व सुम्पिनुहोस्। र अर्को कुरा चाहिँ जति पनि अहिले केही गर्छौँ भन्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो अनुरोध के हो भने युवाहरूको संलग्नता बिना, युवाको नेतृत्व बिना सिङ्गो मुलुक विश्वमा कहीँ पनि परिवर्तन भएको छैन त नेपाल कसरी परिवर्तन हुन्छ? यो दिवा सपना नदेख्नुहोस्। र अब नागरिकहरू एकजुट हुनुपर्छ, नयाँ विकल्प उदाउनुपर्छ। भ्रष्टाचार व्यथिति मात्र बढेको छैन यहाँ। आज इन्डियाले हाम्रो नागरिकलाई किन गोली हानिरहेको छ त? के भारतले आज चाइनाको नागरिकलाई गोली हान्न सक्ने क्षमता राख्दछ? के भारतले पाकिस्तानका नागरिकहरूलाई दिनै हट्या क्षमता राख्दछ? यदि त्यसरी आयो भने त्यसको प्रतिकार गर्छ त्यो देशले र तिनीहरू डराउँछन्। तर हाम्रो देशमा आन्तरिक रूपमा हामी सामाजिक रूपमा हामी मेन कुरा सामाजिक रूपभन्दा पनि मुख्य कुरा चाहिँ आर्थिक रूपमा हामी अति दयनीय अवस्थामा छौँ। नेपालको आर्थिक नीति अब परिवर्तन भएन र यदि हामीले आर्थिक नीति नयाँ हिसाबमा अबको राजनीतिक दल अबको विकल्पहरूले ल्याएर आएनन् भने कराउनुभन्दा अर्को केही सिवाय विकल्प हुँदैन। नीतिहरू परिवर्तन गर्न जरुरी छ। हजुर, विभिन्न मिडियामा चाहिँ तपाईँले अन्तर्वादको क्रममा चाहिँ अलिकति राजा आउनुपर्छ, देश बचाउनुपर्छ भनेका जस्ता कुराहरू गर्नुहुन्छ होइन। अहिले भर्खरै भनेको कुरा अनुसार चाहिँ अब युवाले जति पनि दलहरू छन् उनीहरूले युवालाई नेतृत्व गर्न दिनुपर्छ भनिन्छ। एक्ज्याक्टली ज्ञानेन्द्र शाही चाहिँ राजावादी कि गणतन्त्रवादी भन्ने कुरा चाहिँ अलिकति स्पष्टाइदिनुहोस् न, के हो? तपाईँहरूले अलिकति चस्मा परिवर्तन गर्न जरुरी छ। यो देशमा राजावादी र गणतन्त्रवादी मात्रै छैनन्। पहिला कुरा गणतन्त्रवादी भने के हो, राजावादी भने के हो, यसको पहिला मिनिङ राम्रोसँग बुझ्न जरुरी छ। र एउटा कुरा सुन्नुहोस् न, हामी राजावादी र गणतन्त्रवादी न राजावादी हौँ न गणतन्त्रवादी, हामी नेपालवादी नेपाली हौँ, स्वतन्त्र नागरिक हौँ। पहिलो कुरा यो देशको व्यवस्था र यो देशको माटो सुहाउँदो जस्तो किसिमको व्यवस्था आउँछ त्यो व्यवस्था एडप्ट गर्नुपर्छ। र अर्को कुरा तपाईँलाई म जाहेर के गर्न चाहन्छु, कुनै पनि देशका व्यवस्थाहरू त्यहाँको माटो त्यहाँको परिस्थिति सुहाउँदो हुन्छ। उदाहरणका लागि कस्तो हुन्छ भने हिमालमा बक्खु लगाउने मान्छे तराईमा बाँच्न सक्दैन। विदेशमा रहेका सिद्धान्त यो देशमा लागू नहुन सक्छन् नि। नेपाललाई सुहाउँदो किसिमको व्यवस्था अब आवश्यक छ। यसका लागि तपाईँको के गर्नुपर्छ भने जनताले फैसला गर्छन् र अनि तपाईँहरूले राजावादी र गणतन्त्रवादी मात्र यो मुलुकमा छन् भन्ने कुरा चाहिँ नगर्नु होला। किनभने अन्तिम जिज्ञासा निगम हुमागाईलाई नेकपामा जुन विभाजनको रेखा कोरिएदेखि एउटा नेताले अर्को नेतालाई अस्तित्व समेत स्वीकार नगर्ने, एउटा पक्षले प्रचण्डे भन्ने अर्को पक्षले खड्गे भन्ने राजनीतिक संस्कार नेताहरूले कस्तो दिइराखेका छन्, हाम्रो भोलिको भविष्य कस्तो देख्नु भएको छ तपाईँले? अब जो नेताहरू हुनुहुन्छ वास्तवमा केपी ओली सम्मान्य प्रधानमन्त्री अथवा उहाँले नेतृत्व गर्नुभएको उसमा पनि धेरै लामो समय जेलनेल बसेर दुःख कष्ट गरेर आन्दोलन गर्नुभएका, त्याग तपस्या गर्नुभएका नेताहरू हुनुहुन्छ। प्रचण्ड माधव नेपालहरू पनि त्यसै गरी युद्ध लडेर होइन एउटा देशलाई परिवर्तन गर्छु भनेर जनतामा एउटा सपना बाँडेर आउनुभएका नेताहरू हुनुहुन्छ। दुईटा पार्टीको बिचको बृहत एकताले जनताले एउटा मौका पनि दिएका हुन् वास्तवमा एउटा स्थिरताको लागि, विकासको लागि, समृद्धिको लागि, स्वाभिमानका लागि। तर जुन प्रकारबाट चाहिँ अहिले यो एउटा नेकपाको विभाजन आइपर्यो यसले वास्तवमा समग्रमा एउटा चाहिँ सबै जनताको मन दुखेको छ जस्तो लाग्छ। मलाई पनि आम नागरिकको जस्तै एउटा नेपाली युवा हुनुको नाताले त्यसमा मलाई पनि दुःख छ। म यो आग्रह र यो कामना गर्न चाहन्छु कि नेकपा र नेकपा मात्रै नभएर चाहे नेकपा होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे समाजवादी होस्, चाहे विभिन्न पार्टीका जो नेतागणहरू हुनुहुन्छ हिजोको त्याग तपस्या योगदान र जनताको मूल भावनालाई हेरेर चाहिँ नि उहाँहरू यो करप्टेड मानसिकताभन्दा माथि उठेर होइन व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पद प्रतिष्ठाभन्दा माथि उठेर मुलुकका लागि योगदान पुर्याउन सक्नुहोस्। म आग्रह गर्न के चाहन्छु भने गौतम बुद्ध युवराज हुनुहुन्थ्यो
उहाँले पदकै पछाडि मात्रै लाए भए उहाँ राजा बन्न सक्नुहुन्थ्यो होला होइन, उहाँ कहिल्यै राजा बन्नु भएन। तर राजा नबने पनि आज कुनै राजाको भन्दा कम इज्जत गौतम बुद्धको छ। अरू राजा रजौटा मन्त्री प्रधानमन्त्री पदमा छन्, तर बुद्धलाई हामी भगवानको रूपमा नेपालमा मात्रै होइन विश्वभरि पुज्छौँ, संसारभरि पुज्छौँ होइन। नेपालकै उदाहरण दिने हो भने तपाईँ गणेशमान सिंहलाई हेर्नुहोस् होइन, तपाईँ मदन भण्डारीलाई हेर्नुहोस्, के उहाँहरू प्रधानमन्त्री हुनुभयो, तर कुनै प्रधानमन्त्रीको भन्दा उहाँहरूको चाहिँ इज्जत कम छ। हामी गान्धीलाई हेरौँ, थुप्रो विश्वमा सारा उदाहरणहरू छन्। त्यस कारणले म के आग्रह गर्न चाहन्छु सम्पूर्ण नेतागणमा भने सच्चिनु जरुरी छ, सुध्रिनु जरुरी छ, कमी कमजोरीहरूलाई सच्याउनु जरुरी छ र मुलुकका लागि, देश र जनताका लागि। किनभने उहाँहरू त अहिले जो नेतृत्व तहमा हुनुहुन्छ उहाँहरू हाम्रो अभिभावक हो नि। हामी सारा जनताको भविष्य, देशमा भएका विदेशमा भएका केही गरौँ, सारा नेपालीको भविष्य उहाँहरूको हातमा छ। त्यस कारणले गर्दा उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थमा रहने, व्यक्तिगत स्वार्थमा रम्ने र आफ्नो घर परिवारलाई मात्रै हेर्ने छुट छैन। त्यसैले म तपाईँहरू यो आम सञ्चारको माध्यमद्वारा तपाईँहरूलाई म आम सञ्चारमा चाहिँ तपाईँहरूको माध्यमद्वारा म आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक कि सबैमा चेत फिरोस् र मुलुक राम्रो समृद्धिको बाटोमा अगाडि बढोस्। यदि मुलुक समृद्धिको बाटोमा अगाडि नबढ्दा उहाँहरूको बिचमा चेत फिर्दैन भने पक्कै पनि हेर्नुहोस् समयमा चाहिँ बलवान छ, समयको गति रोकिन्न। त्यस कारणले समयले नयाँ कोर्स लिन्छ, यति भन्न चाहन्छु। धन्यवाद। मेरो चाहिँ के छ भने यसमा यो झगडा देख्दाखेरि बडा व्यक्तिगत स्वार्थमा सिङ्गो मुलुकलाई धराशयी पार्न सकिँदैन आज है। किनभने यिनीहरूको जो भाषा बोली वचन, एउटा नेतालाई अर्को नेता, तिनका केही कार्यकर्ता विद्यार्थी नेता, त्यो त ज्ञानेन्द्र शाहीको भन्दा नि क्षुद्र भयो भन्न थालेका छन्। ज्ञानेन्द्र शाहीले त चोर हुन् भनेर चोर भने हो, तर यिनीहरू त पद नपाएर उफ्रिया हो है। एउटा कुरो कमसेकम यो देशलाई अन्यलताको स्थितिमा राख्नु हुँदैन। मुलुकमा सिर्फ नेकपा मात्रै छैन, सिर्फ काङ्ग्रेस मात्रै छैनन्, स्वतन्त्र नागरिक पनि छन् र यिनीहरूको राजनीति आज देश विकास गर्नुपर्ने कोभिडको बेला यस्तो भइसक्यो देश। आज व्यापारीहरू झुन्डिएर मरिसकेका छ। झन्डै कोभिडको बेला कोभिडभन्दा बढी दोब्बर तपाईँको आत्महत्या गरेको छ। आज विदेशबाट नागरिकहरू बेरोजगार भएर देश फर्केका छन्। यिनीहरूलाई रोजगारी कसरी दिने, देशमा कसरी तपाईँको मान्छेलाई राहत दिनको सट्टा आहत दिइराखेका छन्। कहीँ कतै पनि तपाईँको आज आएर रोजगारीको कुरा उठ्दैन, कहीँ कतै भ्रष्टाचारको विरुद्धको कुरा उठ्दैन, कहीँ कतै स्वास्थ्य शिक्षाका कुरा उठ्दैनन्, कहीँ कतै विदेशमा रहेका नागरिकको उद्धारको कुरा उठ्दैन। जम्मा 156 जना नागरिक उद्धार गर्यो यो सरकारले। यहाँ कहीँ पनि उठ्दैन, न विपक्षले उठाउँछ न सरकार पक्षले। रात दिनै आएछ, सत्ता पाइएन, कुर्सी पाइएन। कसैले कुर्सी बचाएर राखेका छन् केपी शर्मा ओलीज्यूले, उहाँ कुर्सी म छोड्दिनँ भनेका छन्। तल सडकमा आउँछन् प्रचण्डजीहरू, कुर्सी चाहियो भनेका छन्। मुलुकलाई किन अन्यलताको स्थितिमा र अनि तिनका पछाडि केही पेयगत कार्यकर्ताहरू, पेइड गरेका कार्यकर्ताहरू ब्रुक उफ्रिएका छन्। यो अवस्थामा मुलुकलाई अन्यलको अवस्थामा पार्न हुँदैन। किनभने तपाईँको पार्टीको आन्तरिक झगडा यो नेपाली जनताको झगडा होइन है। यो तिमीहरू बिचको आन्तरिक कुर्सीको तानातानको खेल हो। यो खेलभन्दा बाहिर गएर मुलुकलाई विकास गर, होइन भने सरकार पनि छोड, प्रतिपक्ष पनि छोड र जनताबाट फेरि जितेर आऊ, हिम्मत र दम छ भने। महत्त्वपूर्ण समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।